नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को एकाइ 4 अन्तर्गत पाठ 5 को बारेमा चर्चा गर्न गइरहेको छु। पाठ 5 अन्तर्गत आजको विषयवस्तु रहेको छ समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरण। उक्त विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। आउनुहोस् समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरण के रहेछन् यसको बारेमा हामी चर्चा गरौँ। साधारणतया आजभन्दा लगभग 60 लाख वर्ष अगाडि मानव जातिको उत्पत्ति भएको विश्वास गरिन्छ। त्यस बेलाको मानिस जङ्गली अवस्थामा थियो। समुदाय र समाजको कुनै परिकल्पना गरिएको थिएन। मानव प्रजातिका पुर्खा परिवर्तन हुँदै आए। आजभन्दा लगभग 10 लाख वर्ष पहिले होमो इरेक्टसको युग सुरु भएको थियो। त्यसै बेलादेखि मानिसहरू समुदाय बनाएर बसोबास गर्न थालेको पाइन्छ। त्यो समयका मानिसले ढुङ्गा, काठ र हड्डीका हतियारको प्रयोग गर्ने हुँदा त्यसलाई ढुङ्गे युग भनिन्थ्यो। ढुङ्गे युग समाप्त भएपछि कृषि युग, औद्योगिक युग हुँदै विज्ञान तथा प्रविधिको युग सुरुवात भएको हो। अहिले हामी 21औं शताब्दीमा आइपुगेका छौँ। यसलाई विज्ञान र प्रविधिको युग भनेर चिन्ने गरिन्छ। वर्तमान विश्व समाजमा विज्ञान र प्रविधिको चमत्कार देख्न सकिन्छ। मानिसहरू पनि चरा जस्तै उडेर विश्व भ्रमण गर्ने गर्दछन्। मोटर गाडीमा गुडेर एक ठाउँबाट अर्को ठाउँमा पुग्दछन्। सञ्चारका साधन इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग गरी आफ्नै घरमा बसेर विश्व ब्रह्माण्डको जानकारी लिने गर्दछन्। विश्वव्यापीकरणको प्रभावले गर्दा विश्वलाई एउटै घरको रूपमा प्रयोग गर्ने गरेको पाइन्छ। यातायात, सञ्चार, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता पूर्वाधारको विस्तारले गर्दा आजको सामाजिक जीवनशैली निकै सहज बनेको देखिन्छ। शिक्षा र चेतनाको प्रभावले गर्दा मानव समुदाय चेतनशील बन्दै गएको छ। त्यसैले आजको मानिस आफ्नो अधिकार र स्वतन्त्रताका लागि कुरा गर्दछ। समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरणसँगै समाजमा केही नकारात्मक प्रभावहरू पनि पर्दै आएको पाइन्छ। विज्ञान र प्रविधिले जन्माएका उद्योग र सवारी साधनले सम्पूर्ण विश्व समाजलाई धुलो र धुवाँको घुम्टो उडाएको छ। विज्ञान र प्रविधिले आविष्कार गरेका हतियार तथा विस्फोटक पदार्थले प्रत्येक दिन सयौं निर्दोषको ज्यान लिइरहेको छ। रासायनिक विषादीको प्रयोगले विश्वका प्रत्येक व्यक्तिलाई रोगी बनाएको छ। त्यसैले आजको समाज विज्ञान र प्रविधिको उत्पादनदेखि त्रसित बन्दै आएको देखिन्छ। यसरी हामीले समुदायमा आएको परिवर्तन र सामाजिक रूपान्तरणको बारेमा चर्चा गर्ने क्रममा विश्वको वर्तमान समाज र विश्वको वर्तमान अवस्थाको बारेमा चर्चा गरिसकेपछि अब हामी विश्व समुदायमा आएका सकारात्मक र नकारात्मक परिवर्तनको बारेमा चर्चा गर्नेछौँ। विश्व समुदायमा आएका सूचना तथा सञ्चार प्रविधिले ल्याएको सकारात्मक र नकारात्मक परिवर्तनहरू के हुन सक्छन्, अथवा विश्व समुदायमा सकारात्मक र नकारात्मक कस्ता परिवर्तनहरू देखा परेका छन् यसको बारेमा हामी चर्चा गरौँ। विश्व समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरणले सकारात्मक र नकारात्मक दुवै खालका प्रभाव पारेको देखिन्छ। यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। जस अन्तर्गत सकारात्मक प्रभाव अन्तर्गत औद्योगिक उत्पादन र यातायातका साधनले जनजीवनलाई सहज बनाएको छ भने नकारात्मक अवस्थामा प्रदूषणका कारणले यी यस्ता प्रविधिको विकासले गर्दा विश्वव्यापी रूपमा जलवायु परिवर्तनको समस्या देखा परेको छ। त्यसै गरी सकारात्मक परिवर्तन अन्तर्गत सञ्चार साधन इन्टरनेट र सामाजिक सञ्जालले गर्दा विश्व समुदायको नाता नजिकिएको छ। यस्ता साधनले मानिसलाई विश्व ब्रह्माण्डको जानकारी गराएको छ भने यसको नकारात्मक असर अन्तर्गत इन्टरनेट तथा सामाजिक सञ्जालको दुरुपयोग गरी विश्व समुदाय अश्लील बन्दै गएको छ। यसले व्यक्तिको सिर्जना, अमूल्य समय र चरित्र ध्वस्त बनाएको छ। त्यसैगरी सकारात्मक प्रभाव अन्तर्गत शिक्षाको प्रभावले गर्दा विश्व समुदायका मानिस चेतनशील बन्दै गएका छन् भने यसको नकारात्मक असरको बारेमा कुरा गर्दा अल्प विकसित राष्ट्रका शिक्षित युवा युवतीहरू आफ्नो देश छाड्न बाध्य भएका छन्। त्यसैगरी विश्वमा भएको सकारात्मक प्रभाव अन्तर्गत राजनीतिक क्षेत्रमा व्यापक परिवर्तन आएको छ। विश्वका अधिकांश मुलुकबाट राजतन्त्र अन्त्य भई गणतन्त्र स्थापना हुँदै आएको देख्न सकिन्छ भने यसको नकारात्मक प्रभाव अन्तर्गत आन्दोलन, द्वन्द्व, बन्द, हडताल, भ्रष्टाचार तथा राजनीतिक अस्थिरताले गर्दा सामाजिक जनजीवन झन कष्टकर बन्दै गएको देख्न सकिन्छ। त्यसैगरी विश्वमा भएको सकारात्मक परिवर्तनको अन्त्यमा कृषि, उद्योग, व्यापार आदि क्षेत्रको विकासले गर्दा आर्थिक क्षेत्रमा सुधार आएको पाइन्छ भने नकारात्मक प्रभाव अन्तर्गत विकसित देशका
उत्पादनको प्रभावले गर्दा अल्पविकसित देशका मौलिक उत्पादनहरू लोप हुँदै गएका छन्। यसरी हामीले विश्व समुदायमा आएको सकारात्मक र नकारात्मक प्रभावको बारेमा चर्चा गर्न सक्दछौँ। यसरी हामीले सकारात्मक र नकारात्मक प्रभावको बारेमा चर्चा गरिसकेपछि अब हामी नेपाली समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरणको बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत नेपाली समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरण के भएका छन्, के कसरी नेपाली समुदायमा परिवर्तन आएका छन् र त्यो परिवर्तनका कारणले गर्दा सामाजिक रूपान्तरण के कसरी भएको छ, यो विषयवस्तुको बारेमा हामी अब यस अङ्कमा चर्चा गर्नेछौँ। विश्व परिवर्तनसँगै नेपाली समुदायमा पनि अनेकौँ परिवर्तन आएका छन्। यस्ता परिवर्तनले नेपाली समाजलाई पनि प्रभाव पारेको देखिन्छ, जसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। नेपालको राजनीतिक क्षेत्रमा आएको परिवर्तन। विश्व समुदायमा परिवर्तन आएसँगै नेपालमा पनि विविध विषयवस्तुहरूमा परिवर्तन आएको पाइन्छ, जस अन्तर्गत सबैभन्दा पहिला राजनीतिक क्षेत्रमा आएको परिवर्तनको बारेमा हामी चर्चा गरौँ। राजनीतिक क्षेत्रमा आएको परिवर्तनको विषयमा चर्चा गरिरहँदाखेरि नेपालमा 2007 सालमा राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भएको थियो। त्यसपछि राजा महेन्द्रले 2017 सालमा प्रजातान्त्रिक व्यवस्थामाथि प्रतिबन्ध लगाएर पञ्चायती व्यवस्था लागू गरेका थिए, जसलाई नेपालको राजनीतिक इतिहासमा कालो दिनको रूपमा मनाउने गरिन्छ। 2017 साल पुस 1 गतेलाई नेपालको राजनीतिक इतिहासमा कालो दिनको रूपमा मनाउने गरिन्छ। त्यसै गरी 2046 सालको जनआन्दोलनले पञ्चायती व्यवस्थाको अन्त्य गराई प्रजातन्त्रको पुनःस्थापना गराएको थियो। त्यसै गरी 2062-63 सालको जनआन्दोलनको प्रभावले राजतन्त्रको अन्त्य गराई गणतन्त्रको स्थापना गराएको थियो। त्यसै गरी माओवादी जनयुद्ध र मधेसवादी आन्दोलनहरू पनि भएका थिए, जसले गर्दा अधिकांश नेपाली समाजमा राजनीतिक चेतनाको प्रभाव परेको छ। नागरिकहरू आफ्नो अधिकारको लागि आवाज उठाउन सक्षम बन्दै आएका छन्। नेपाली समाजमा सामाजिक तथा सांस्कृतिक क्षेत्रमा पनि परिवर्तन आएको थियो। सामाजिक तथा सांस्कृतिक क्षेत्रमा आएको परिवर्तनलाई हामी यसरी बुझ्न सक्छौँ। राणाकालमा लगभग 1% रहेको साक्षरता दर हाल आएर 70% पुगेको अनुमान गरिएको छ। त्यसै गरी दास दासी, हल्या, कमैया, कमलरी, देउकी, छाउपडी जस्ता कुप्रथाहरू हट्दै गएको अवस्था छ। बसोबास गर्ने घर, वेशभूषा, भाषा र संस्कृतिमा विदेशी प्रभाव पर्दै आएको छ। त्यसै गरी सञ्चारका साधनको प्रयोग, इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग बढेको छ। यसले नेपाली समाजलाई सकारात्मक र नकारात्मक दुवै खालको प्रभाव परेको देखिन्छ। यसरी सामाजिक तथा सांस्कृतिक परिवर्तनको कुरा गरिसकेपछि अब नेपाली समाजमा अर्को एउटा परिवर्तन आएको पाइन्छ, जसमा आर्थिक क्षेत्रमा आएको परिवर्तनलाई हामी व्याख्या नगरिकन सक्दैनौँ। आउनुहोस्, आर्थिक क्षेत्रमा कस्ता कस्ता परिवर्तनहरू आए यसको बारेमा हामी चर्चा गरौँ। परम्परागत कृषि प्रणालीमा परिवर्तनका लक्षणहरू देखिएका छन्। आधुनिक कृषि औजार, उन्नत जातको मल, बिउ र नगदे बालीको उत्पादन यस क्षेत्रका उदाहरणका रूपमा लिन सकिन्छ। राणाकालमा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा सुरु भएको औद्योगिक कार्य कछुवाको तालमा अघि बढेको छ। हाल देशमा लगभग 7832 उद्योगहरू सञ्चालनमा आएका छन्। पर्यटन क्षेत्रको राम्रो सम्भावना भएर पनि यस क्षेत्रको प्रगति नगण्य रहेको छ। देशको कुल गार्हस्थ्य उत्पादनमा यस क्षेत्रको योगदान 2.2% रहेको छ। वैदेशिक व्यापारको घाटा नेपाली समाजका लागि अभिशाप बन्दै गएको छ। यद्यपि विद्युत र सञ्चारको क्षेत्रको प्रगति निकै आशालाग्दो देखिन्छ। यसरी हामीले यस अङ्कमा विश्व समुदायमा आएको सकारात्मक र नकारात्मक परिवर्तनको साथसाथै नेपाली समाजमा पनि आएका सकारात्मक परिवर्तन र सामाजिक रूपान्तरणको बारेमा चर्चा गर्यौँ। यसरी हेर्दा विश्व समुदायमा प्राचीन कालदेखि अहिलेको आधुनिक युगसम्मको बारेमा विचार गर्दाखेरि दिन प्रतिदिन परिवर्तन बन्दै गएको पाइन्छ। प्रगतिको पथमा अघि बढ्दै गरेको पाइन्छ। आजका मानिस अन्तरिक्षमा बस्ती बसाल्न तर्लिन भएको देख्न सकिन्छ। पहिला मानिस जङ्गलमा जङ्गली अवस्थामा एक ठाउँबाट अर्को ठाउँमा खाना खोजीका लागि भौतारी रहेको मानिस बिस्तारै क्रमिक रूपमा आफूलाई परिवर्तन गर्दै आजको आधुनिक मानवसम्म आइपुग्दाखेरि अन्तरिक्षमा पनि मानव बस्ती बसाल्नका लागि तयार भएको देखिन्छ। यसरी हेर्दा मानव समुदायमा आएको यस परिवर्तनलाई मानव जातिको लागि एउटा सकारात्मक सन्देशको रूपमा लिन सकिन्छ। यसरी हेर्दा मानव समाज दिनदिनै परिवर्तन र प्रगतिको पथमा अघि बढ्दै गएको देख्न सकिन्छ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा
चर्चा यति नै। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।